नमस्ते टस्तेले सबैजनालाई म साङदोर्जे शेर्पा मेरो घर तातो पानी दुगुनगढी म न्युयोर्क बस्दै आएको छु र यसै क्रममा मेरो पुरानो साथी हाम्रो गेसे टस्टीजीलाई भेट्ने अवसर पाएँ र उहाँले धेरै राम्रो राम्रो काम गर्दै आउनुभएको छ। त्यसै सिलसिलामा अहिले जुन बाढी पीडितको पीडितहरूलाई बाढी पीडितबाट पीडित भएको व्यक्तिहरूलाई राहत सङ्कलन गरेर जुन सहयोग गर्नुभएको छ त्यो साँच्चै नै एकदमै ठुलो कार्य छ तपाईँको। त्यसैले उहाँको यो ठुलो कार्य र यो एकदमै महत्त्वपूर्ण कार्यलाई को बारेमा विवरण दिने अवसर मैले पाएको छु। त्यसकारण म हजुरहरूलाई आज उहाँले गर्नुभएको कार्यक्रमको सबै विवरणहरू म यहाँ दिन गइरहेको छु। नमस्ते। हजुर, उहाँले गर्नुभएको यो महान कार्यको विवरण यस प्रकार छ र उहाँले अहिले न्युयोर्कमा बस्दै सेन्टर फर युनिभर्सल पिस संस्था चलाइरहनु भएको छ र त्यो संस्थाको मार्फत धेरै दिन दुखीहरूलाई सहयोग गर्दै अहिले हाम्रो सिन्धुपाल्चोक जुन बाढीबाट पीडित छन्, यो दैविक प्रकोपबाट पीडित छन्, त्यसको लागि पनि उहाँले यहाँबाट सहयोग गर्न भ्याउनु भएको छ नेपालसम्म। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले सङ्कलन गर्नुभएको यहाँ डोनेसन र उहाँलाई यो कार्यक्रममा साथ दिने व्यक्तिहरू कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ, म त्यसको बारेमा नि हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। हजुर, स्पेसल रूपमा सिन्धुपाल्चोकको फुलपिङकटी गाउँमा गएको बाढीले धेरैजनाको धनजनको क्षति गर्यो। त्यो सबै हामीलाई थाहा भएको कुरा हो है। धेरै ठाउँमा गए तर सिन्धुपाल्चोकको फुलपिङकटीमा नि एकदमै हामीले दुःख लागेको छ तपाईँको। त्यसैले उहाँहरूको आत्माको चिर शान्तिको लागि कामना गर्दै जो पीडित हुनुहुन्छ उहाँले सङ्कलन गरेर पठाउनु भएको राहत पुगेर उहाँले केही राहत पाउनु भएको छ भन्ने हामीले विश्वास पनि लिएको छु। हजुर, पीडितको सहयोगको लागि न्युयोर्क निवासी गेसेले सङ्कलन गर्नुभएको रकम चाहिँ जम्मा टोटल $12,911 छ, अमेरिकी डलर। र त्यो सङ्कलनमा जम्मा टोटल 79 जना व्यक्तिहरूले महानुभावहरूले चाहिँ डोनेसन गर्नुभएको छ। र उहाँ जो 79 जना हुनुहुन्छ उहाँहरू चाहिँ न्युयोर्कबाट मात्रै नभएर युएसए को विभिन्न स्थानबाट साथै अन्तर्राष्ट्रिय स्तरमा हामीलाई अन्तर्राष्ट्रिय ठाउँहरू तपाईँको क्यानाडा र स्विजरल्यान्डबाट पनि हुनुहुन्छ। हजुर, त्यसैले युएसएबाट हुनुहुन्छ न्युयोर्क, न्यू जर्सी, अरिजोना, क्यालिफोर्निया, चिकागो, बस्टन, वासिङटन, फिलाडेल्फिया र क्यानाडाको टोरन्टो, त्यसको साथसाथै स्विजरल्यान्डबाट पनि हुनुहुन्छ। र उहाँले दिनुभएको रकम र नाम प्रष्ट रूपमा र एकदमै तपाईँले देखेको एक्ज्याक्ट रकमको साथै त्यो विवरणहरू चाहिँ उहाँले उहाँको फेसबुक पेजमा राखिने छ तपाईँको। र साथसाथमा युट्युबमा पनि तपाईँहरूको नामावली त्यहाँ पाउनुहुनेछ। र यो प्राप्त रकमलाई चाहिँ उहाँले 3 किस्त गरी नेपालमा वितरण गर्न पठाउनु भएको रहेछ र यो वितरण भइसक्यो तपाईँको। र व्यक्तिहरूले यो राहत पाइसक्नु भएको छ। त्यसमा पहिलो किस्त चाहिँ जुलाई 24 तारिकमा अमेरिकन डलर 1000 नेपाली तपाईँको $118 को हिसाबले 1,17,540 रुपैयाँ पहिलो किस्त वितरण गरिसक्नुभयो र उहाँहरूको नामावली पनि फेसबुकमा राखिसक्नु भएको छ कोले डोनेसन दिनुभएको हो। र सेकेन्ड हुनुहुन्छ सेकेन्ड छ अगस्तको 8 तारिकमा अमेरिकी डलर 16,087 नेपाली 119 रुपैयाँ 16 पैसाको दरले 2 लाख त्यो पनि तपाईँको वितरण गरिसकेको छ तपाईँको नेपालमा। र त्यसलाई पनि विस्तृत रूपमा फेसबुकमा र युट्युबमा राखिसकेको छु। हजुरहरूले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ जसले यहाँ यो संस्थालाई डोनेसन गर्न सहयोग गर्नुभएको छ। त्यसै गरी तेस्रो किस्त अन्तिम किस्त छ तपाईँको जम्मा टोटल $10,224 नेपाली 116 को दरले 11,85,984 र पहिलोको बाँकी अलिकता रहेकोले त्यो सहित जम्मा टोटल रकम चाहिँ 12,10,164 चाहिँ विभिन्न ठाउँमा चाहिँ वितरण गरिसक्नु भएको छ।
र त्यो रकमहरू चाहिँ केमा वितरण गरियो र कहाँ कुन ठाउँमा वितरण गरियो भन्ने बारेमा चाहिँ म हजुरहरूलाई फेरि म विस्तृत जानकारी दिन गइरहेको छु। तेस्रो पटकको राहत वितरणको विवरणहरू उहाँ पिस युनिभर्सल सेन्टरमा एकदमै ठुलो योगदान पुर्याउने क्रममा उहाँ जति पनि राहत दिनुहुन्छ त्यो राहतहरू चाहिँ एकदमै निट एन्ड क्लिन होस् भन्ने चाहनुहुन्छ। त्यसैले उहाँले घरधुरी सहित दिनुभएको छ र तेस्रो पटकको राहत चाहिँ एक नम्बरमा उहाँले केमा दिनुभएको छ भने सोलर लाइटमा। पानी परेको छ, तपाईँको बिजुली छैन होला त्यहाँ सायद होइन, त्यसैले सोलर लाइट एकदम आवश्यक भएको हुनाले उहाँले चाहिँ 150 दूरीलाई चाहिँ सोलर वितरण गर्नुभएको छ। त्यस कारण सोलर लाइट है, त्यो सोलर लाइटको चाहिँ प्रत्येक सोलर लाइटको तपाईँको 5300 रुपैयाँ पर्ने रहेछ नेपाली। हजुर, त्यसैले सेन्टर पिस अफ युनिभर्सल ले तपाईँले वितरण गर्नुभएको गाउँ कुन र कति घरधुरी म त्यो पनि हजुरहरूलाई जानकारी दिन गइरहेको छु। फुलबिङकटी गाउँमा 34 घरधुरीलाई, डाँडा गाउँमा 20 घरधुरीलाई, जोङबा गाउँमा 16 घरधुरीलाई, त्यसै गरी बामा गाउँमा 24 घरधुरीलाई, पाग्याप गाउँमा 19 घरधुरीलाई र ओखरबोटे गाउँमा 19 घरधुरीलाई गरी जम्मा टोटल 150 थान सोलर लाइट वितरण गर्नुभएको छ सेकेन्ड थर्ड पटकको डोनेसन वितरणमा। हजुर, तेस्रो राहत वितरण कार्यक्रम अन्तर्गत सोलर लाइट पछि उहाँले त्यहाँ धनजन गुमाउनु हुने, धनजनको ठुलो क्षति भोग्नु हुने पीडितहरूलाई चाहिँ नगदबाट सहयोग गर्नुभएको छ। हजुर, त्यसैले नगद कसलाई कतिले सहयोग गरियो त? कसैले घरको फ्यामिली गुमाउनु भएको छ, कसैले घर गुमाउनु भएको छ। त्यसैले उहाँहरूको क्षति अनुसार उहाँले चाहिँ यहाँ वितरण गर्नुभएको छ नगदै। त्यसैले उहाँहरूको नाम म यहाँ नगद प्राप्त गर्नुहुने महानुभावहरूको नाम म यहाँ भन्न गइरहेको छु। हजुर, गेन्जेन शेर्पा 40,000, ngaसाङबु शेर्पा 25,000, मिङमार शेर्पा 25,000, छिरिङ दोर्जे लामा 15,000, टुल्के शेर्पा 15,000, थोपन्चे शेर्पा 15,000, रामजी पौडेल 15,000, रामजी आमा 15,000, कालु शेर्पा 15,000, साङमु आमा 15,000, राजेन्द्र पौडेल 15,000, गौतम पौडेल 15,000, सुशीला पौडेल माइली भनेर चिनिँदो रहेछ उहाँलाई 15,000, छिरिफिन्जो शेर्पा 15,000, दारिन्जी शेर्पा 15,000, नुर्बु शेर्पा 15,000, पाल्देन शेर्पा 15,000, लासाङ बाबु 5,000 र भयो शेर्पा 10,000। लास्टमा अलिकति बिगारेछ।
हजुर, त्यसै गरी अन्तमा म हजुरहरूलाई जम्मा टोटल खर्च कहाँ कसरी गरियो भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। हजुर, यो सराहनीय कार्यको लागि हामी साँच्चीकै आभारी छौँ हाम्रो टासी गेसेलाई है। अनि त्यसै गरी उहाँले खर्च गर्नुभएको यो तेस्रो पटकको राहत अन्तर्गत सोलर लाइटको खरिद र ढुवानी गरी जम्मा टोटल 8,85,250 रुपैयाँ खर्च गर्नुभएको छ त्यहाँ। हजुर, अनि त्यसै गरी तपाईँको नगद वितरण 3,25,000 रुपैयाँ, जम्मा टोटल 12,10,250 रुपैयाँ चाहिँ तेस्रो पटकको राहत वितरणमा उहाँले वितरण गर्नुभएको छ। त्यसैले हजुरहरूलाई अझ डिटेलमा यसको बारेमा जानकारी पाउन फेरि पनि हजुरहरूले म एउटा जानकारी दिन चाहन्छु। सेन्ट्रल पिस अफ युनिभर्सलको फेसबुक पेज र युट्युबमा हजुरहरूले विस्तृत जानकारी पाउनुहुनेछ। कुन महानुभावहरूले कुन ठाउँबाट र को महानुभावहरूले कति रकम डोनेसन दिनुभएको छ, यहाँ यो कार्यलाई सहयोग गर्नुभएको छ तपाईँको दिलबाट नै, उहाँहरूको विवरण तपाईँले त्यहाँ पाउनुहुनेछ। हजुर, त्यसैले फेरि पनि अन्तमा म साङदोजी शेर्पा र गेसे टसी र यो सेन्ट्रल पिस अफ युनिभर्सलको होल समूहलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। सोलर बोक्ने मान्छेहरू हो, कोही अगाडि गइसक्यो, कोही पछाडि छ। अहिले म चाहिँ अहिले हिँड्नु नसक्ने भएर फेरि सबैको खिच्ने छ। अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण गाउँलेहरू आज धेरै खुसी छन् तपाईँले गर्दाखेरि। सो सम्पूर्णको तर्फबाट मलाई धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। सो हजुर जहाँ भए पनि सुखी होस्, लामो समयसम्म धेरै आयु। अब म एउटा सानो भएर पनि हाम्रो गाउँकै तर्फबाट म के भन्न चाहन्छु भने तपाईँको आयु धेरै लामो होस्। तपाईँ मात्रै नभएको सम्पूर्ण यहाँ हामीलाई फाउन्डर जुन चाहिँ फाउन्डरमा भएको सम्पूर्ण हाम्रो प्रत्येक व्यक्तिको सुखी सम्पन्न होस्, सहयोग दुःख सुख सबै राम्रोसँग चलेर अघि बढोस्। सो वी रियली थ्याङ्क यू सो मच फ्रम आवर इनर साइड अफ हर्ट है, भित्रीबाट हामी धन्यवाद भन्न चाहन्छु। टसीले यो हाम्रो गाउँमा एउटा एकदम दुःख परेको समयमा तपाईँले अगुवाई भएर 3 चोटि यहाँ राहत बाँडिदिनु भयो र यसको लागि जुन डोनेसन गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो यस भेगको सबै व्यक्तित्वबाट तपाईँहरूलाई सबैलाई धेरै धन्यवाद दिन चाहन्छु।